अबिस भ्लगलाई सब्स्क्राइब गर्नुहोला। राजा आओ, देश बचाओ। हाम्रो राजा, हाम्रो देश प्राण भन्दा प्यारो छ। भिडियो के लागि हाँस्नु भयो? हो यहाँ त अब भन्दा अब छेउ कहाँ टुप्पो कहाँ पत्ता लगाउन सकिन्छ हजुर साथीभाइ हो अब नेपालमा हिन्दू अधिराज्य नेपालको लागि र राष्ट्र पुनर्स्थापनाको लागि अहिले यहाँ पृथ्वी चोक यो विरोध र्याली मोटरसाइकल कार र्याली अगाडि बढ्दैछ र दर्शकबिन यो नेपालमा गणतन्त्र संहिता सदाको लागि अब चाहिँ छिट्टै नै अन्त्य हुँदैछ भन्ने यो जनमासले प्रष्ट रूपमै देखाएको छ दर्शकबिन। विरोध दशौं हजारको संख्यामा मोटरसाइकल र कार र्याली के गर्ने त्यहाँ एकखेप गर्नु न। अनि दर्शकबिन विरोध कार तथा मोटरसाइकल र्याली पोखरामा आज मङ्सिर 10 गते जुन यो भइरहेको छ यो स्वतन्त्र कुनै पार्टी धर्म जात जाति नभएर हामी नेपाली हामी सम्पूर्ण नेपाली भनेर हिन्दू अधिराज्य र राष्ट्रताको लागि यो दशौं हजार मोटरसाइकल र साइकल र्यालीको लागि चाहिँ मोटरसाइकल कार र्याली भव्य रूपमा भइरहेको छ दर्शकबिन। यो प्रष्ट तपाईँ हामीहरूले देख्न सक्छौँ। यो अब यसले के प्रष्ट बुझाउँदछ भने नेपालबाट छिट्टै नै यो संहिता गणतन्त्र र धर्मनिरपेक्ष सदाको लागि अन्त्य हुँदै पूर्ण नेपालमा राष्ट्र र हिन्दू अधिराज्य हिन्दू अधिराज्य घोषणा हुँदैछ दर्शकबिन। हाम्रो राजा हाम्रो देश दर्शकबिन हेर्न सक्नुहुन्छ प्रचण्ड यो गणतन्त्र सदाको लागि अन्त्य हुँदैछ। दर्शकबिन हेर्नुहोस् यो कुनै विदेशीका गोष्ठी होइनन् यी स्वदेशी स्वतन्त्र राष्ट्रवादी नेपाली जनता ओमकार परिवार र मध्यपश्चिमाञ्चल स्वतन्त्र राष्ट्रवादी स्वाभिमानी नेपाली जनताद्वारा आयोजित यो मोटरसाइकल पुरा रोड हाइवे नै कब्जा भएको अवस्था छ। हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश दर्शकबिन हाम्रो
भइसकेको छ। उहाँ पृथ्वी चोक पुगेको अवस्था छ भने यता अमरसिंह चोकसम्म लगभग 3 किलोमिटरको मोटरसाइकल देख्न सक्नुहुन्छ। सायद नेपाल अधिराज्यकै पहिलो ऐतिहासिक मोटरसाइकल र्याली भएको छ दर्शकबिन। गणतन्त्र नेपालमा अन्त्य हुन लागेको अवस्था छ दर्शकबिन। अब गणतन्त्र कुनै दिन नेपालमा थियो भन्ने इतिहास एउटा रहेको छ। गणतन्त्र, संहिता, धर्मनिरपेक्ष दर्शकबिन सम्पूर्ण स्वतन्त्र राष्ट्रवादी नेपाली जनताकै कारणले आज यहाँ जुन पोखरामा भयो गणतन्त्र, धर्मनिरपेक्ष संहिता सदाको लागि अन्त्य हुने देखिएको छ दर्शकबिन। यो अझै मोटरसाइकल र्याली छ। यो कारको गाडीहरूको अहिले अझै पछाडिबाट पनि बाइकहरू आउने क्रम छ दर्शकबिन। यो देखाउनै नसक्ने भिड छ दर्शकबिन। ल हेर्नुहोस्, स्वाभिमानी राष्ट्रवादी नेपाली एकजना हाम्रो यहाँ चाहिँ राजा यो देशमा आवश्यकता छ र हिन्दू अधिराज्य छ भनेर उहाँले साइकलमा पनि र्यालीमा सहभागी हुनुभएको छ। जय देश जय नरेश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। यो मास अगाडि उता खोइ त्यो मोबाइल ल्याउनु माथि अग्लो बाटो देखाइदिनु माथि नबोलिकन। दर्शकबिन जति सक्दो सेयर गरिदिउँ। यो गणतन्त्र सरकारको मुटु थरथर काँपेर पनि गणतन्त्रका मालिक बनाउँदाहरूको मुटुकै कारणले हार्ट एट्याक हुनेछ। यो जुन यो जनसागर देखेर दर्शकबिन अझै यो कारको र्याली अझै अमरसिंह चोकबाट अझै आउने क्रम जारी छ दर्शकबिन। यहाँबाट हामीले देख्न सक्छौँ गाडीभित्र हुडमाथि पनि चाहिँ यसरी प्राणभन्दा प्यारो छ, प्राणभन्दा प्यारो छ।
टाढाको दृश्य हो। मैले पल्टपल्ट जुम गरेर नजिक ल्याउँदा पनि अझै त्योभन्दा पछाडि गाडीहरू लामबद्ध छन्। दर्शकबिन अब धेरै र्याली अगाडि गइसकेको हुनाले हामी फेरि पुनः जोडिनेछौँ लाइभमा। हस् त, धन्यवाद। ल साथी हो, राष्ट्रवादीहरू हो, देश बचाउ अभियानमा अब हामी लाग्दैछौँ है। अब यो लाइभ अलि हामी यो जम्मा हुँदैछौँ अहिले यहाँ भर्खर अब जम्मा भएपछि अब केही समयपछि हामी सबै अब लाग्दैछौँ। यो अमर सिंह चौक हो, पञ्चै बाजा समेत सब तयार गर्छ। अब सायद पोखरामा यो ठुलो माहौल हुनेवाला जस्तो छ, हेरौँ अब। यहाँ कुनै पनि पार्टी होइन, झन्डावाद हो, राष्ट्रवाद सबै, देश बचाउ अभियान। सङ्घीयता खारेज गर, गणतन्त्र पाइँदैन। ल अहिलेलाई बाई बाई साथी हो है, पछि फेरि है अब मुभ भएपछि म फेरि लाइभ गर्नेछु। त्यति दिनको लागि बाई बाई। यहाँ कुनै पार्टीको छैन, यहाँ सब नेपाली सम्पूर्ण नेपाली राजावादी हुन्, किनकि यो देश बनाइदिएको राजाले हो। आदरणीय सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाललाई हिन्दू अधिराज्य कायम गराउनका निमित्त, नेपालमा राज संस्था पुनर्बहाली गर्नका निमित्त आज हुन गइराखेको पश्चिमाञ्चल स्तरीय बृहत कार मोटरसाइकल र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण महानुभावहरूमा हामी आयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ। सम्पूर्ण साथीहरूलाई र्यालीको तयारी अवस्थामा रहिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छौँ। ल अब सुरु हुँदैछ हजुर है। ल एकछिनको लागि म पनि साथीभाइहरूसँग बिदा चाहन्छु है। धर्मप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। वास्तवमा आज अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ हामी तमाम राष्ट्रप्रेमी नेपालीहरूका लागि। तपाईहरुलाई स्मरण भएकै कुरा हो, आज विभिन्न राजनीतिक दलका आडमा विदेशीले मनपरी रूपमा आज हाम्रो वर्षौंदेखि मिलेर बसेको समाजले हाम्रो देशलाई नै टुक्रा टुक्रा पारेर विदेशीको बोल्टामा बुझाउने एउटा षड्यन्त्र गरिरहेको परिप्रेक्ष्यमा तपाईँ हामी सम्पूर्ण राष्ट्रप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू भेला भएर यो मुलुक बचाउने अभियानमा, हाम्रो संस्कार संस्कृति परम्परा बचाउने अभियानमा देशको निर्माण गर्यो। उसलाई आज विभिन्न बहानामा ल साथी हो, अहिले बाई बाई है। अब र्यालीमा लाइभ गराउँला है। धन्यवाद छोरी। बाई बाई। नमस्कार सम्पूर्ण मेरा मित्रहरू, अहिले हामी राष्ट्र ब्याङ्क चोकमा आइपुगेछौँ। अब यहाँबाट फेरि माथि हामी जाने। अब यसको लम्बाइ कति छ, कहाँ हो टुप्पो, कहाँ हो सुरुवात, कहाँ हो अन्त्य, कुनै पनि थाहा छैन। हेर्दै जाउँ अब कहाँसम्म जाने। अब हामी राष्ट्र ब्याङ्क चोक आइपुग्न लागेछौँ। यो हेर्नुहोस् कता हो यसको। मोटरसाइकल लिएर आइज न बरु, मोटरसाइकल लिएर आइज, मोटरसाइकल लिएर। मेरो छोरा यहाँ छ, यी भान्जीहरू यहाँ, यी मेरो अर्को छोरा यहाँ छ, यहाँ नातिनी यहाँ छ है लाइभ ल यहाँ। ल अब हाम्रो त इन्द्र भान्जीले चाहिँ गाडी चलाइदिन्।
लेफ्ट साइडबाट लेफ्ट साइड चाहिँ जाने जस्तो चाहिँ सम्भव छ। लेफ्ट साइड हुँदै अब हल्लान चोकबाट अब उठाउँदै ल साथी हेर्नुहोस्, यहाँ कुनै पनि यहाँ पार्टीको झन्डा छैन। मैले अहिलेसम्म एउटा पार्टीको झन्डा मैले देखेको छैन। अब हामी लेफ्ट साइडतिर प्रवेश गर्दैछौँ। हामी जिंदाबाद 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 जिंदाबाद। On the left side, the tourism area, the Pakoras tourism area. Look. Lá no senhor, lá. Samanta, Samanta. Lá no senhor. Monsieur Sinclair, select. Yes. Yeah. We need back to King. We need back to King. अहिले हामी गौरी घाटमा आइपुग्यौँ साथी हो। पोखराको लेक साइड टुरिज्म एरिया गौरी घाट।
पछाडिको खुट्टा क्या नदिने यसो गर क्या अब हामी रत्न मन्दिर महाराज विराज राजदरबार द किङ प्लेस साथी हो अब यसको सुरु कहाँ हो यसको मुख कहाँ हो अहिलेसम्म पत्ता लगाउन सकेको छैन हामीले है अब हामी सेन्टरमा हो कि कता थाहै छैन अब हामी जस अब तालबराईको छेउमा अब राजदरबार रत्न मन्दिर गर्दैछ यहाँबाट अब रत्न मन्दिरको छेउछाउ छौँ हामी यो टुरिस्ट एरिया हो अब लेफ्ट साइड भित्र छिर्न लागिसकेका छौँ हामी है कसैको हातमा पार्टीको झन्डा देखिएको छैन यहाँ कुनै पनि राजनीतिक पार्टीको झन्डा देखिएको छैन यसको लागि सम्पूर्ण राष्ट्रवादीहरू उपस्थित हुने सम्पूर्णलाई धन्यवाद अब आफ्नो हातमा चाहिँ झन्डा बोकेर हिँड्नुपर्छ यो र्याली कुनै पनि पार्टीको होइन यो राष्ट्रको र्याली हो यो यति गर्छौँ यहाँ कुनै पनि राजवादी मात्र छैनन् यहाँ सम्पूर्ण छन् यहाँ काङ्ग्रेस कम्युनिस्ट माओवादी सबै छन् यहाँ सम्पूर्ण दलका छन् यहाँ विदेशी पनि छन् मधेसी पनि छन् यहाँ अब हामी लेफ्ट साइडतिर छिर्न लाग्यौँ हजुरलाई भन्नु लेफ्ट साइडतिर छिरौँ हजुर यो दिस इज द टुरिस्ट एरिया अलिकति हाम्रो यहाँ एक्सिडेन्ट भयो तर खासै केही भएको छैन
अलिकति सक्यो ल साथीहरु हामी अहिले महेन्द्र पुलमा आइपुगेका छौँ महेन्द्र पुलको चिप्लाढुङ्गामा सेन्टरमा अब हेर्नुहोस्